मूल मुद्दामाथिको राजनीतिक बहस, चर्चाको चुरो खोज्ने प्रयास, भ्रष्टाचार बेतिथीमाथिको हाम्रो प्रहार। हामी बोल्नेछौँ जनताको आवाज, न्याय र सत्यको पक्षमा जारी रहनेछ हाम्रो यात्रा। क्रसरोड, सीमारहित बहस। 2074 साल फागुन 7 गते मध्यराततिर नेकपा एमाले र तत्कालीन नेकपा माओवादी दुवै पार्टी एक हुने निर्णय भयो। त्यसताका 7 बुँदे सहमति भयो। सहमतिमा नेकपा एमालेका तत्कालीन अध्यक्ष केपी शर्मा ओली, अर्का वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल र ईश्वर पोखरेलले हस्ताक्षर गर्नुभयो भने नेकपा माओवादीका तत्कालीन अध्यक्ष पुष्पकमल दाहाल, रामबहादुर थापा र नारायण काजी श्रेष्ठले संयुक्त रूपमा हस्ताक्षर गर्नुभयो। एकाएक दुई पार्टी एक भएपछि नेपाली राजनीतिमा नयाँ तरङ्ग उत्पन्न भयो। लामो समयसम्म अस्थिरताको राजनीति स्थिरताको बाटोतर्फ जान्छ भन्ने सबैले सोचेका थिए। दुई पार्टीको एकीकरणसँगै आम निर्वाचनमा नेकपा अथवा नेपाल कम्युनिस्ट पार्टी 2/3 नजिक पुग्यो। सरकार बन्यो। जनताले अब स्थायी सरकार बन्छ, समृद्धिको ढोका खुल्छ भन्ने आश गरेका थिए। तर सरकार सञ्चालनको 2 वर्ष बित्न नपाउँदै नेकपामा यस्तो खटपटी उत्पन्न भयो जसले फेरि नेपाली राजनीतिको आकाशमा कालो बादल मडारिरहेको छ। जनताहरू निराश छन्। दल कहिले फुट्टे हो भन्ने आशंका सबैतिर छरिएको छ। यसै सन्दर्भलाई लिएर नेकपाका केन्द्रीय सदस्य, मोरङका सह इन्चार्ज, राष्ट्रिय सभाका सदस्य, पूर्व राज्य मन्त्री गोपी आछामीसँग आज हामी समसामयिक विषयमा छलफल गर्दैछौँ। के अब नेकपा साँच्चै फुट्छ त? जनताले चाहेको स्थायी सरकारको बाटो यही हो त? यी सबै विषयमा उहाँसँग जान्ने प्रयास गर्नेछौँ। कार्यक्रम क्रसरोडमा नेकपाका केन्द्रीय सदस्य गोपी आछामीलाई स्वागत गरौँ। स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ, सन्चै छ। पार्टीलाई त हननी ज्वरो आएको छ नि। अहिले चाहिँ पार्टीभित्र आन्तरिक छलफल बहसको कारणले गर्दाखेरि चाहिँ अलि पेचिलो खालकै स्थिति छ र ज्वरो आएकै जस्तो स्थिति देखिन्छ हेर्दाखेरि। तर अब मानिसहरूले गरेको चाहिँ आशंका जस्तो चाहिँ अब पार्टी चाहिँ फुटतिरै जाने हो कि भन्ने स्थिति चाहिँ छ जस्तो मलाई लाग्दैन। यसलाई हामी एकताबद्ध गरेर लान चाहिँ सक्छौँ र लानु पर्दछ भन्ने मलाई लाग्दछ। यो ज्वरो मात्रै हो कि कोरोना नै हो? त्यो लक्षण हेर्दा त कोरोना नै जस्तो देखिन्छ। अहिले कोरोनाको बारे धेरै चर्चा परिचर्चा भएको कारणले गर्दाखेरि चाहिँ कोरोना भन्ने जस्तो हुन्छ, तर यो कोरोना होइन, सामान्य रुगाखोकी हो, सिजनल फ्लू जस्तो। ए, यो आफै हटेर जान्छ? यो आफै हटेर जान्छ। कहिलेसम्म पर्खिनु पर्ला त? अब अहिलेको चाहिँ 13 गते मङ्सिर 13 गते चाहिँ स्थायी सचिवालयको बैठक छ। सचिवालयको बैठकमा चाहिँ कमरेड अध्यक्ष केपी ओलीले पनि आफ्नो तर्फबाट चाहिँ अध्यक्ष कमरेड प्रचण्डले राखेको चाहिँ राजनीतिक प्रतिवेदनको चाहिँ खण्डन गरेर चाहिँ आफ्नो प्रतिवेदन ल्याउने भन्नुभएको छ र त्यसको तयारीमा उहाँ हुनुहुन्छ। उहाँको प्रतिवेदन आइसकेपछि 2टा प्रतिवेदन के अरे 18 गतेको चाहिँ स्थायी कमिटीको बैठकमा, 25 गते केन्द्रीय कमिटीको बैठकमा बहस छलफलमा जान्छ र त्यसले एउटा चाहिँ निष्कर्ष निकालेर पार्टीलाई एकताबद्ध गरेर लाने चाहिँ वातावरण बनाउँछ भन्ने चाहिँ हामीले त्यो देखिराखेका छौँ। पार्टी एकीकरणको भएपछि तपाईँ केन्द्रीय सदस्य बन्नुभयो। अहिलेसम्म केन्द्रीय समितिका कतिवटा बैठक बसे? एका छ? पार्टी एकता घोषणाको एउटा बैठक हो। त्यसपछि हामी चाहिँ के अरे भदौतिर अर्को एउटा बैठक बसेका छौँ, 2वटा बैठक बसेका छौँ। ए, 3 वर्ष, झन्डै 3 वर्ष लाग्न आँट्दाखेरि 2वटा बैठक बस्यो भनेपछि अलिक यो असहज स्थिति होइन र? पार्टी एकतापछि भएको समझदारी र निर्णय अनुसार चाहिँ 6 महिनामा केन्द्रीय कमिटीको बैठक बस्ने भन्ने हो। तर अब एउटा चाहिँ कोरोनाको कारणले पछिल्लो चरणमा आउँदाखेरि चाहिँ कोरोनाको कारणले गर्दाखेरि चाहिँ बैठक बसेन। अब पहिलो चरण त पार्टीको चाहिँ आन्तरिक विवादको त्यसको व्यवस्थापन गर्ने कुरामै अलिकति
टाइम लागेको कारणले गर्दाखेरि चाहिँ केन्द्रीय कमिटीको बैठक पार्टीले कल गर्न सकिराखेका स्थिति थिएन र पार्टीको केन्द्रीय कमिटीको बैठकपछि फेरि वातावरण चाहिँ सहज बनेर जानेतिरै गइराखेको थियो। त्यही बिचमा चाहिँ फेरि पार्टीभित्र चाहिँ दुई लाइन सङ्घर्षको चाहिँ अस्वस्थ खालको चाहिँ सङ्घर्षको सुरुवात भयो। एक दोस्रो कुरा चाहिँ कोरोनाको चाहिँ एउटा विश्वव्यापी महामारी आइसकेपछि चाहिँ अब सामाजिक दूरी कायम गर्नुपर्ने र सङ्क्रमणबाट चाहिँ हामी जोगिनुपर्ने, त्यसले फेरि पार्टीको ठुल्ठुलो चाहिँ भेला सम्मेलन चाहिँ गर्दाखेरि चाहिँ नेगेटिभ मेसेज जाने भएको कारणले गर्दाखेरि अहिले हुन सकिराखेको छैन। अब हेरौँ यो 25 गते मङ्सिर 25 गते चाहिँ सामाजिक दूरी कायम गरेर चाहिँ केन्द्रीय कमिटीको बैठक गर्ने, त्यसपछि सबै विषय चाहिँ केन्द्रीय कमिटीको बैठकमा छलफल बहस गरेर चाहिँ टुङ्ग्याउने भन्ने चाहिँ अस्तिको सचिवालयको बैठकको चाहिँ प्रस्ताव छ। यो प्रस्ताव अनुसार गयो भने स्थिति फेरि चाहिँ नयाँ ढङ्गले अगाडि बढ्न पनि सक्दछ। होइन, जनताले त्यत्रो आश गरे, स्थायी सरकारको आश गरेका थिए, तपाईँलाई म्यान्डेट पनि दिए। अहिले आएर यो पार्टीभित्रको विवादको चुरो चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? अब पार्टीभित्रको अहिलेको विवादको चुरो भनेको चाहिँ नेपाली जनताले राजनीति स्थायित्व हुन्छ लामो समयसम्म यता के अरे पञ्चायती व्यवस्था ढलेर बहुदल आइसकेपछि र बहुदल आएर पनि गणतन्त्र आइसकेपछि चाहिँ जनअपेक्षा एउटा खालको थियो। अब राजनीति स्थायित्व, आर्थिक समृद्धि र सुशासनतिर देश जान्छ र अब नेताहरूले चाहिँ नयाँ ढङ्गले देशलाई अगाडि बढाउँछन् भन्ने एउटा जनअपेक्षा थियो। त्यही जनअपेक्षा अनुसारै दुईटा कम्युनिस्ट पार्टी चाहिँ चुनावी तालमेल गरेर संयुक्त मोर्चा बनाएर चाहिँ चुनावमा गए भनिसकेपछि अब हामीले त्यहाँ भनेका थियौँ अब देशलाई सुशासन दिन्छौँ हामी, राजनीति स्थायित्व हुन्छ, आर्थिक समृद्धितिर देशलाई हामी अगाडि बढाउँछ र यो कम्युनिस्ट पार्टीहरू चाहिँ टुक्रा टुक्रामा चाहिँ विभाजित भइराखेको स्थिति छ। अब हामी कम्युनिस्ट पार्टीलाई एउटै कम्युनिस्ट पार्टी बनाएर चाहिँ देश अगाडि बढाउँछौँ भनेर हामीले भनेका थियौँ र जनताले आफ्नो तर्फबाट अनुमोदन गर्यो। यो चाहिँ जनताको महानता हो। अब जनताले अनुमोदन गरिसकेपछि चाहिँ अब हामीले नयाँ संविधानको स्पिरिट अनुसार एउटा, दोस्रो कुरा चाहिँ जनभावना अनुसार र पार्टी एकताको चाहिँ मूल स्पिरिट अनुसार चाहिँ पार्टी र सरकारले जसरी काम गर्नुपर्ने हो त्यो काम गर्न नसक्दाखेरि चाहिँ यो अन्तर्विरोधहरू चाहिँ पैदा भएको छ र यसको चाहिँ मूल कारण भनेको चाहिँ एउटा पक्ष पार्टी विधि पद्धति र चाहिँ के अरे पार्टी विधान अनुसार घोषणापत्र अनुसार काम गरेर अगाडि बढ्नुपर्छ भन्ने र एउटा पक्ष चाहिँ फेरि विधि पद्धति मान्दिनँ, म नै चाहिँ सर्वे सर्वा हो, लोही चौधरीले भने जस्तो म नै राज्य हो र चाहिँ राज्य नै म हो भनेर चाहिँ लोही चौधरीले भन्थे। त्यस्तै चाहिँ अब प्रधानमन्त्री र पार्टी अध्यक्षले चाहिँ त्यो भनिसकेपछि चाहिँ आएको चाहिँ समस्या हो र यसलाई समाधान गर्ने बाटो भनेको पनि फेरि बाधै जायत तत्त्वबोध भने जस्तै चाहिँ अब वाद विवाद र बहसकै बिचबाट चाहिँ फेरि यसको चाहिँ समाधान निकाल्नुपर्छ र पार्टीलाई विधिमा चलाउने, सरकारलाई चाहिँ नि संविधान नियम कानुन र चाहिँ पार्टीको चाहिँ घोषणापत्रको चाहिँ स्पिड अनुसार चाहिँ चलाउने हिसाबले अगाडि बढाउन सक्यो भनेदेखि यो समस्याको फेरि समाधान पनि छ। तपाईँले यसो भनिराख्दाखेरि प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष केपी शर्मा ओलीका अभिव्यक्ति र उहाँको व्यवहार यो पार्टीलाई एक बनाएर लाने तर्फ भन्दा पनि पार्टी फुटारै लाने तर्फ अग्रसर छन् जस्तो लाग्छ। पार्टी फुट्छ? यस्तो छ, यो पार्टी फुटाउने चाहिँ अधिकार चाहिँ कसैलाई पनि छैन, त्यो गल्ती गर्ने चाहिँ छुट पनि कसैलाई पनि छैन। नेपाली जनताले यत्रो बलिदानको बिचबाट चाहिँ ल्याएको परिवर्तन र सबै जनता कार्यकर्ताको चाहिँ भावना समेटेर चाहिँ गरिएको पार्टी एकता, यहाँ त जनताको जीवन पनि जोडिएको छ, राष्ट्रको जीवन पनि जोडिएको छ र पार्टी आम कार्यकर्ता भने चाहिँ हामीसँग चाहिँ 8 लाख पार्टी सदस्य छन्, उनको जीवन पनि त जोडिएको छ। कुनै नेताको सनकको आधारमा चाहिँ कसैलाई चाहिँ छुट के अरे फुटाउने चाहिँ छुट त नेपाली जनताले दिँदैन, पार्टी कार्यकर्ताले पनि दिँदैन र त्यो स्थिति छ जस्तो मलाई लाग्दैन। उहाँले आफ्नो कुरा राख्नु भएको छ, त्यसलाई हामीले चाहिँ अस्वाभाविक मान्नु पनि हुँदैन। अध्यक्ष कमरेड प्रचण्डले 19 पृष्ठको चाहिँ प्रतिवेदन अस्ति सचिवालयको चाहिँ छलफलमा ल्याउनु भएको छ। पार्टी अध्यक्ष केपी कमरेड चाहिँ म पार्टीको बैठकमा आउँदिनँ, यतापट्टि म क्याबिनेटको बैठक राख्छु, म चाहिँ नै पार्टीको कुनै पनि निर्णय मान्दिनँ र यो दस्तावेज भनेको चाहिँ यो मलाई लागेको चाहिँ झुट्टो आरोप हो, यो कपोकल्पित छ, यसको चाहिँ यसलाई म चाहिँ नै ठाडै चाहिँ अस्वीकार गर्दछु भनेर पनि उहाँ फेरि चाहिँ
पार्टी कमिटीको सचिवालयको बैठकमा आउनुभयो र उहाँले के भन्नुभयो भने म यसको काउन्टरमा प्रतिवेदन ल्याउँछु भनिसकेपछि के हो भने छलफल बहस गर्ने एउटा आधार बन्यो। अब दुईटै प्रतिवेदन आइसकेपछि चाहिँ अलि छलफल पेचिलो हुनसक्छ, तर दुईटै चाहिँ प्रतिवेदनका राम्रा पक्षहरूलाई हामीले चाहिँ नि सैद्धान्तिकृत गर्ने, त्यसलाई साझा चाहिँ नै के अरे प्रतिवेदनको रूपमा लाने, एउटा त्यो हुनसक्छ। दोस्रो कुरा के हो भने कमजोरीहरूलाई जहाँ जुन जुन पक्षबाट चाहिँ कमजोरी भएका छन् त्यो कमजोरीलाई चाहिँ करेक्सन गर्ने बाटोबाट चाहिँ कमजोरीलाई सच्याउने, राम्रो पक्षलाई लिने र चाहिँ फेरि एउटै चाहिँ प्रतिवेदन बनाएर साझा ढङ्गले चाहिँ अगाडि बढ्नेतिर गयो, सामूहिक ढङ्गले अगाडि बढ्नेतिर गयो भने फेरि यसलाई हामीले फुटबाट बचाउन पनि सक्छौँ। अब उहाँको अभिव्यक्तिले फुट्छ भन्ने कुरा मलाई त्यस्तो चाहिँ नै लाग्दैन। अभिव्यक्ति दिँदैमा अहिले फुटिहाल्ने त्यो स्थिति हुँदैन। झन्डै 3 वर्ष पहिला तत्कालीन नेकपा माओवादी नेकपा एमाले मिले। हजुर, यी आफै मिलेका थिए, कसैले मिलाइदिएको थियो, दुईजना नेताहरू बसेर हस्ताक्षर गरेर यसलाई मिलाएर लिएर जाउँ भने, अथवा समयको परिस्थिति थियो, बाहिरी शक्तिको आडमा यी पार्टी मिलेको थियो। तपाईँको विचारमा नेकपा एमाले र नेकपा माओवादी बीच कसरी एकीकरण भयो जस्तो लाग्छ? यस्तो छ, मैले अघि पनि भने मूलतः नेपाली जनताको चाहना के थियो भने कम्युनिस्ट शक्तिहरू चाहिँ एक ठाउँ हुनुपर्छ। त्यो कार्यकर्ताको भावना पनि त्यही हो र अनि राजनीति स्थायित्व, सुशासन र समृद्धिको चाहिँ नेतृत्व कम्युनिस्ट पार्टीले गर्नुपर्छ भन्ने नेपाली जनताको चाहिँ चाहना त्यो थियो। त्यो चाहनालाई मध्यनजर गरेर देशको वस्तुगत परिस्थिति र त्यसको आवश्यकतालाई मध्यनजर गरेर पार्टी एकता गरिएको हो। एउटा हामी सशस्त्र सङ्घर्षको बिचबाट आयौँ, नेकपा एमाले शान्तिपूर्ण जनसङ्घर्षको बिचबाट आयो। हामीले चाहिँ सशस्त्र सङ्घर्ष पछि हामी शान्ति प्रक्रियामा आउने बेला चाहिँ हामीले के भन्यो भने हामी शान्तिपूर्ण प्रतिस्पर्धाको बिचबाट चाहिँ अगाडि बढ्ने, नेकपा एमाले पनि शान्तिपूर्ण प्रतिस्पर्धाको चाहिँ बिचबाट चुनावकै माध्यमबाट चाहिँ फेस गरेर अगाडि बढ्ने र अब शान्तिपूर्ण तरिकाले सरकारको नेतृत्व गर्दै त्यसैभित्रपट्टिबाट चाहिँ हामीले समाजवादी कार्यक्रमहरू, कम्युनिस्ट नीति कार्यक्रमहरू चाहिँ लागू गर्न सकिन्छ, त्यो सम्भावना छ नेपालमा भने अब दुईतिर चाहिँ कम्युनिस्ट पार्टीहरू चाहिँ दुईटा भएर तीनटा भएर टुक्रा टुक्रा भएर चाहिँ त्यो मकसद त हामी पुरा गर्न सक्दैनौँ भनिसकेपछि विचारमा, कार्यदिशामा, सोचमा र देशको वस्तुगत आवश्यकतालाई पनि हेरिसकेपछि चाहिँ भएको पार्टी एकता हो। यो यसलाई हामीले यसरी बुझ्नु जरुरी छ। अर्को कुरा विदेशीहरूको चाहिँ कुनै प्रभाव यसमा चाहिँ छैन, कुनै दबाव। तपाईँले त्यसो भन्दाखेरि अहिले पछिल्लो समय पनि के देखिरहेको छ भने नेकपामै के देखिरहेको छ भने उत्तरतर्फबाट मिलाउन उत्प्रेरित छ र दक्षिणतर्फबाट फुटाउन उत्प्रेरित छ। नेताहरूका अभिव्यक्ति र नेताहरूका भेटघाट र व्यवहारले त्यो प्रभावित गर्छ। अहिलेको चाहिँ यिनीहरूले स्ट्रगलको चाहिँ सिचुएसन अथवा त्यसलाई सिनलाई हेर्दाखेरि चाहिँ अलि वैदेशिक शक्ति केन्द्रको इन्ट्रेस्ट पनि यहाँ जोडिएको छ। मूलतः अमेरिकन, इन्डियन र चाहिँ चाइनिजहरू यिनीहरूको आफ्नो खालको इन्ट्रेस्ट त छँदैछ, आफ्नो खालको चाहिँ इन्ट्रेस्ट सोच त्यहाँ जोडिएकै छ र पनि फेरि निर्णायक त हामी नै हो नि। कुनै पनि वस्तु परिवर्तनको चाहिँ मूल कारण, आधारभूत कारण चाहिँ के हुन्छ भने स्वयं आफै हुन्छ। बाह्य शक्तिहरूको भूमिका भनेको चाहिँ सहायक र सहयोगी हुनसक्छ, तर मूलतः हामी आफै नै चाहिँ निर्णय गरेर जाने कुरा नै मुख्य कुरा हो। त्यस कारणले गर्दाखेरि हामीले शक्ति केन्द्रहरूको इन्ट्रेस्ट हुँदाहुँदै पनि हामी आफै चाहिँ नै के अरे हाम्रा कमजोरीहरू सच्याएर अब हामी रूपान्तरण भएर एक दिशा भएर जान्छौँ। यो राष्ट्रको आवश्यकता हो, यो जनताको चाहिँ आवश्यकता हो, कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टीको चाहिँ यो अहिलेको चाहिँ नै आवश्यकता हो भन्न जाने हो भने त यो सिद्धिहाल्यो नि, त्यो त कुनै ठुलो कुरो भएन। तर अलिकति देखिन्छ त्यस्तो, त्यसलाई त फेरि जनताले देख्ने गरी सबै घटनाक्रमहरू भइरहेछ, त्यसलाई ढाकछोप गर्ने कुरा पनि होइन जस्तो लाग्छ मलाई। केन्द्रीय सदस्य भएपछि अध्यक्ष मध्येका केपी शर्मा ओलीलाई एक्लै कहिले भेट्नु भएको छ? अध्यक्ष कमरेड केपी कमरेडलाई मैले एक्लै त भेटाएको छैन। सामूहिक रूपमा डेलिगेसन जाँदाखेरि साथीहरूसँग गएर भेटेको छु। मैले यो नेकपा माओवादीबाट आउने धेरै नेताहरू र नेताहरूलाई प्रश्न गर्ने गर्छु, केपी शर्मा ओलीकामा जानका लागि तपाईँलाई ढोका बन्द भएको कि तपाईँ नजानु भएको? तपाईँ नजानु भएको अध्यक्ष त अध्यक्ष हो नि, पुष्पकमल दाहालसम्म त धेरैचोटि भेट्नु भएको छ, मलाई पनि याद छ। उहाँलाई चाहिँ किन नभेट्नु भएको थियो? यसो हुन्छ,
एउटा कुरा चाहिँ के हुँदो रहेछ भने हाम्रो अब आवश्यकता पर्यो भने भेट्ने त हो, त्यस्तै त भेट्न मिल्दैन नि। आवश्यकता पर्यो जस्तै प्रधानमन्त्री हुँदाखेरि पूर्वाञ्चल विश्वविद्यालयको इस्युमा, कतिपय जनसरोकारका विषयहरूमा र कतिपय पार्टीकै इस्युहरूमा पनि हामीले सामूहिक रूपमा चाहिँ भेट्ने गरेका छौँ। पटक पटक भेट्ने काम त भएकै छ। तर अनावश्यक रूपमा चाहिँ फेरि जाने कुरा पनि त भएन। एउटा अब उहाँले राष्ट्रको जिम्मेवारी लिएर चाहिँ नै गरिराख्नु भएको छ। उहाँ व्यस्त पनि हुनुहुन्छ। अहिले कोरोनाको त्यो एउटा जटिल परिस्थिति पनि छँदैछ। अब आत्मीयताको हिसाबले भन्यो भने स्वाभाविक हो, अलिकति लामो सहकार्य जोसँग गर्यो त्योसँग चाहिँ अलिकति आत्मीय सम्बन्ध राम्रो हुने कुरा भइहाल्यो। अब सहकार्य छोटो भइसकेपछि आत्मीय सम्बन्ध पनि त्यस्तै खालको हुन्छ, त्यो छिपछिपी खालकै हुन्छ। त्यसलाई हामीले चाहिँ गहिराइमै छ भन्न त मिल्दैन। तर फेरि अब हामी चाहिँ नै व्यक्तिगत सम्बन्धको हिसाबले पनि भन्दा पनि राजनीतिक हिसाबले, विचारको हिसाबले, सङ्गठनको हिसाबले, पार्टी कार्ययोजना, नीति कार्यक्रमको हिसाबले चाहिँ चल्ने भएको कारणले गर्दाखेरि चाहिँ फेरि भावनात्मक सम्बन्धको हिसाबले चाहिँ समानै छ। अहिले पार्टी एकता भइसकेपछि त हामीले फेरि चाहिँ नै त्यसलाई चाहिँ अब अलि के अरे फरक छ भन्नु पनि मिल्दैन। शक्ति केन्द्रका पनि कुरा आए। प्रधानमन्त्री केपी शर्मा ओलीले जे गरिराख्नु भएको छ, जे बोलिराख्नु भएको छ, जे व्यवहारमा देखाइराख्नु भएको छ, त्यो आफैले गर्नुभएको छ, उहाँको सल्लाहकारहरूले सल्लाह दिएर गर्नुभएको छ, वा विदेशी शक्तिको आडमा गर्नुभएको छ? तपाईँको विचारमा के लाग्छ? यसो छ, अब कतिपय चाहिँ नि सल्लाहकारहरूको भूमिका पनि हुन्छ, कतिपय वैदेशिक शक्ति केन्द्रहरूको इन्ट्रेस्टको कुरा पनि हुन्छ। अब मलाई के लाग्छ भने अब एउटा भनाइ छ नि नेपालीमा, अब मुन्सी खराब मालिक ठिक भन्ने हुँदैन। त्यो मालिकले नै गाइड गर्ने हो नि त मुन्सीलाई, होइन? सल्लाहकार भए पनि अरू भए पनि जे भए पनि अब उहाँ आफ्नै सोचअनुसार गरिराख्नु भएको छ भन्ने मेरो आफ्नो बुझाइ हो। उहाँको आफ्नो जुन स्वभाव छ, सोच्ने तरिका छ, उहाँको चाहिँ काम गर्ने तरिका छ, हामीले त्यो चाहिँ नै उहाँको सबै पृष्ठभूमि हेर्दाखेरि चाहिँ उहाँ चाहिँ सल्लाहकारको सल्लाहअनुसार गर्ने हो भनेदेखि त नजिकको सल्लाहकार भने त पार्टी अध्यक्षको हिसाबले कौन प्रचण्ड हो नि। त्यसपछि अरू सचिवालयका चाहिँ नेताहरू हुन् जो पूर्व प्रधानमन्त्रीको रूपमा चाहिँ काम गरिसक्नु भएको छ, उप प्रधानमन्त्री हुनुहुन्छ। अब नजिकका त उनीहरू हुन् नि, होइन? अब यो के अरे उहाँहरूले दिएको सल्लाह, निर्णय र सुझावअनुसार गरे हो भनेदेखि त यो स्थिति हुन्थेन। त्यस कारणले गर्दाखेरि उहाँ अरू सल्लाहकारको चाहिँ सल्लाहअनुसार भन्दा पनि, अरू चाहिँ शक्ति केन्द्रहरूको चाहिँ निर्देशनमा भन्दा पनि उहाँ आफ्नै चाहिँ मतलब जिद्दीपनको कारणले गर्दाखेरि चाहिँ उहाँ आफ्नै हिसाबले काम गरिराख्नु भएको छ भन्ने मेरो आफ्नो चाहिँ रिडिङ हो। तपाईँले यसो भनिराख्दाखेरि मलाई याद आयो, जनार्दन आचार्य भन्ने एकजना आर्टिकल लेख्नुहुन्थ्यो। उहाँले गिरिजाप्रसाद कोइरालाका बारेमा एउटा आर्टिकल लेख्नु भएको थियो, त्यो याद छ। उहाँले के लेख्नु भएको थियो भने गिरिजाप्रसाद कोइराला चाहिँ असल हुन्, उनका आसेपासे र उहाँका सल्लाहकार गलत भएका कारण उनले गलत निर्णय गर्छन् भन्नेहरूसँग मलाई आश्चर्य लाग्छ। सल्लाहकार किचन क्याबिनेट भनेको त 4-5 जनाको हुन्छ। आफ्ना वरिपरिका 4-5 जना मान्छे पनि राम्रो छान्न नसक्ने मान्छे कसरी राम्रो हुन्छ भनेर लेख्नु भएको थियो। त्यही हो, केपी शर्मा ओलीको वरिपरिको टिम पनि उहाँ नराम्रो भएका कारण त्यो पनि राम्रो छान्न सक्नु भएको छैन भन्दा गलत हुन्छ? सल्लाहकारको भूमिका भनेको त अब सूचना दिने हो। मुख्य चाहिँ घटनाक्रम, वस्तुगत स्थिति, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा चाहिँ इन्फर्मेसन दिने र अनि यो गर्दा ठिक हुन्छ भनेर भन्ने हो। निर्णय गर्ने त मैले राखेका सल्लाहकारले दिएको सूचना र सल्लाहको आधारमा निर्णायक भूमिका खेल्ने त म आफै हो नि। त्यस कारणले गर्दाखेरि अब उहाँले राम्रो राख्न सक्नुभयो भएन भन्ने कुरामा म चाहिँ त्यतापट्टि टिका टिप्पणी गर्न जान्न, किनभने उहाँले राखेका साथीहरू राम्रै होलान्, आवश्यक भएरै राख्नुभएको होला, आवश्यक टिम नै होला, होइन? तर अब चाहिँ नै त्यो सल्लाहकारको पनि चाहिँ नै के अरे प्रधानमन्त्रीसँग चाहिँ कति पहुँच छ त्यो कुरा पनि होला, होइन? अब बाहिर जसरी व्यक्त गर्नुहुन्छ साथीहरूले, त्यो व्यक्त गर्ने कुरा र चाहिँ त्यहाँ पहुँच हुने कुरा उहाँले सोचेकै कुरा हो कि उहाँले चाहिँ नै नसोचेको कुरा हो कि त्यसलाई बनाएर गरिरहेछ कि बाहिर आउँदाखेरि कसरी आएछ भन्ने कुरा त त्यो त अनुसन्धानकै विषय हो। तर मलाई जहाँसम्म लाग्छ निर्णायक त उहाँ नै हो। यस्तो रणाको छ, लामो समयसम्म शस्त्र सङ्घर्ष गर्नुभयो,
युवा जोस पनि थियो। कहिलेकाहीँ लाग्दैन यो बेकार पार्टी मिलेछ? त्यस्तो लाग्दैन। मिलेर नराम्रो के भएको छ र? नराम्रो त केही भएको छैन नि। अब जनअपेक्षा अनुसार पार्टी र सरकारले चाहिँ नि काम गर्न सकेन। पार्टी घोषणापत्र, पार्टीको विधान र चाहिँ राष्ट्र र जनताको चाहिँ आवश्यकतालाई सम्बोधन गर्न सकेन भन्दाखेरि हुने पीडा एउटा छँदैछ। अब पार्टी एकता बेकार गरिएछ, बेकार भएछ भन्ने लाग्दैन। अहिले एउटा बहस सुरु भएको छ पार्टीमा। यो ढिलो चाँडो सुरु हुन्थ्यो बहस। एउटा बहस सुरु भएको छ। एउटा विधिमा जाने, एउटा चाहिँ व्यक्तिगत ढङ्गले चाहिँ चल्ने। के हो त कम्युनिस्टहरूको चाहिँ मूल सैद्धान्तिक भावना, सैद्धान्तिक के अरे मूल पक्ष के हो त भन्दा सामूहिक रूपमा चल्ने कुरा हो। सामूहिक निर्णय हुन्छ, व्यक्तिगत जिम्मेवारी हुन्छ, त्यसलाई लागू गर्ने कुरा हुन्छ। पार्टी सङ्गठनको चाहिँ पद्धतिको हिसाबले चाहिँ अल्पमत बहुमतको मातहतमा हुन्छ। के अरे सिङ्गो पार्टी कमिटीको मातहतमा चाहिँ सबै चाहिँ पार्टी सदस्य, महाधिवेशनको चाहिँ मातहतमा चाहिँ केन्द्रीय कमिटी हुन्छ। पार्टीको पद्धति, सङ्गठनात्मक पद्धति त यो कुरा हो। अब जनवादी केन्द्रीयताको कुरा गर्दाखेरि चाहिँ हामी पार्टीमा छलफल बहस गर्छौँ। त्यहाँ छलफल बहसको स्वतन्त्रता हुन्छ, काम कारबाहीमा एकरूपता हुन्छ। निर्णय गरिसकेपछि हामी त्यो निर्णयलाई चाहिँ हुबहु कार्यान्वयन गरेर जान्छौँ। निर्णय गर्नुभन्दा अगाडि हामी पार्टी कमिटीमा आफ्ना कुराहरू राख्छौँ, आफ्ना धारणाहरू चाहिँ राख्छौँ। यसरी जाने कुरा चाहिँ मेन हो। अब यतातिर चाहिँ लानको लागि बहस पनि चलिरहेको छ र फेरि यो आवश्यक पनि थियो। अब यत्रो चाहिँ नै जनआधार छ, यत्रो जनमत चाहिँ नै के अरे परिवर्तनको पक्षमा, के अरे यो चाहिँ नै कम्युनिस्ट आन्दोलन र यसका उपलब्धिलाई रक्षा गरेर अब हामी चाहिँ समाजवादतिर जानुपर्छ भन्ने यात्रातर्फ चाहिँ मोडिने खालको चाहिँ जुन जनमत र जनआधार छ, अब त्यसलाई हामीले चाहिँ नि के अरे वैचारिक हिसाबले प्रष्ट पार्ने, साङ्गठनिक हिसाबले चाहिँ एकताबद्ध गर्ने र चाहिँ व्यवहारिक हिसाबले चाहिँ अब के अरे जनता र राष्ट्रको हितमा चाहिँ काम गर्ने हिसाबले चाहिँ जानको लागि एउटा वातावरण बन्नेतिर गइरहेको छ। यो नराम्रो कुरा भएन। अब अलि यो अलिकति शत्रुतापूर्ण अन्तरसङ्घर्ष नभइकन स्मुथली चाहिँ पार्टी एकताका कामहरू चाहिँ 3 महिना 6 महिनाभित्र सबै सकेर जाने भन्दै गर्दाखेरि त्यो अनुसार गएको भए त यो धेरै लफडा हुन्थेन। अब त्यो अनुसार नजानु दुःखद कुरा हो, तर पार्टी एकता नै गर्नु चाहिँ दुःखद कुरा होइन। यो चाहिँ फेरि राम्रो। तर तपाईँले एकचोटि छातीमा हात राखेर भन्ने हो भने त्यो सानै उमेरमा जनयुद्धमा लाग्नुभयो, उत्पीडन विरुद्ध लाग्नुभयो। मन्जु र निर्मला आफ्नै बहिनी पनि गुमाउनु भयो। हजारौँ मान्छेहरू मारिए, बलिदानी दिएका छन्। यही सब हुनका लागि हो त? 3 वर्ष त बित्यो नि त। अब हामीले देखेको सपना अर्कै हो। हामीले देखेको सपना के हो भने हामी चाहिँ वर्ग सङ्घर्षकै बिचबाट, जनयुद्धकै बिचबाट चाहिँ यो पुरानो चाहिँ सामन्तवादी एकात्मक र केन्द्रीकृत राज्य व्यवस्थालाई फाल्छौँ र जनताको गणतन्त्र ल्याउँछौँ भनेर लड्या हो। तर अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रिय परिस्थिति, हाम्रो आत्मगत स्थितिलाई चाहिँ मध्यनजर गर्दै फेरि पार्टीले चाहिँ युद्ध शान्ति, युद्ध शान्ति, युद्ध वार्ता हुँदै 12 बुँदे सहमतिपछि चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म जाने, संविधान सभा हुँदै जनताको संविधान निर्माण गर्ने जुन यात्रा तय गरिसकेपछि चाहिँ स्वाभाविक झिकझ्याक त भइहाल्छ नि। त्यो हामीले देखे जस्तो चाहिँ, हामीले सोचे जस्तो त हुँदैन सबै परिस्थिति। तर तपाईहरुले अब यसमा चाहिँ मलाई के लाग्छ भने यसमा हामीलाई कुनै पछुतो छैन। म आफ्नै कुरा गर्नुहुन्छ भने यो गणतन्त्रको निम्ति लड्या हो, हामीले यसरी बाँचेर यो गर्छौँ भन्ने सोचे पनि थिएनौँ हैन। हामी त राष्ट्रको चाहिँ नि के अरे परिवर्तनको लागि, जनताको मुक्तिको लागि र चाहिँ सर्वहारा वर्गको चाहिँ न्याय मुक्ति र स्वतन्त्रताको लागि आफ्नो जीवन चाहिँ आहुति दिएर भए पनि चाहिँ यो काम चाहिँ अगाडि बढाउने भनेर लाग्यो हो नि त। अब त्यो लाग्ने क्रममा मेरो घरबाट पनि 2 जना बहिनीहरू मारिए हैन। हामी 6 जना जनयुद्धमा लागेका थियौँ। अब त्यो बेलाको स्थिति हेर्नुहुन्छ भने मैले आफैले चाहिँ जनयुद्धमा चाहिँ WT बनाएर लिएर हिँडेका चाहिँ साथीहरू करिब 37 जना भन्दा बेसी साथीहरू चाहिँ मारिए। मैले आफैले कन्भिन्स गरेर लिएर हिँडे मान्छेहरू। धेरै साथीहरू चाहिँ घाइते अपाङ्ग अहिले पनि छँदैछन् हैन। तर अब
हामी केही लिन्छौँ भनेर लागेका थिएनौँ, राष्ट्रको लागि योगदान दिन्छौँ, बलिदान दिन्छौँ भनेर चाहिँ लागेको कारणले गर्दाखेरि चाहिँ हामीलाई कुनै पश्चाताप छैन। तपाईलाई त पछुतो छैन, तर जनतालाई त पछुतो छ नि त। हामीले एउटा चाहिँ गर्व गर्न लायक ऐतिहासिक काम गर्यौँ हाम्रो जीवनमा। के अरे क्रान्तिको सुरुवात, क्रान्ति सम्पन्न गर्ने र चाहिँ जनताको संविधान निर्माण गरेर चाहिँ राजनीतिक स्थायित्व हुँदै आर्थिक समृद्धिको यात्रातर्फ देशलाई लाने भनेर जुन मूल उद्देश्यका साथ अगाडि बढिरहेका छौँ। जनअपेक्षा पुरा भएको छैन। जनअपेक्षा चाहिँ पुरा गर्न नसक्नु चाहिँ हाम्रो पार्टीको हिसाबले पनि र सरकारको हिसाबले पनि यो चाहिँ ठुलो कमजोरी भइराखेको छ। यसको सजाय त फेरि जनताले निकट भविष्यमा दिइहाल्छ नि, त्यसमा त के ठुलो कुरो भयो। गाडी स्टार्ट चाहिँ गर्नुभयो तर अगाडि बढ्यो। हामी सचेनौँ भनेदेखि अब 1.5 वर्षभित्र चाहिँ स्थानीय चुनाव हुन्छ, 2-2.5 वर्षभित्र चाहिँ फेरि सङ्घ र प्रदेशको निर्वाचन हुन्छ। हामीले राम्रो गर्न सकेनौँ भने जनताले राम्रो गर्नलाई चुन्छ, त्यो जनताको अधिकार हो। मूलत हामी राम्रो हुनुपर्छ, राम्रो गर्नुपर्छ भन्ने कुरा हामीले छोड्नु हुँदैन। भएन भने अब अरू निर्णय गर्ने कुरा त जनताको कुरा हो। छलफलमा पालो भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि पुनः हामी जोडिनेछौँ। मकालु टेलिभिजन हेर्दै गर्नुहोला। क्रसरूट सीमारहित बहस। क्रसरूट सीमारहित बहस। विश्रामपछि पुनः स्वागत छ। धन्यवाद। हामी कुराकानीको क्रममा छौँ। भनेपछि 2/3 सरकारले जनताको अपेक्षा र तपाईँहरूले देख्नुभएको सपना पुरा गर्ला भनेर अब कतिन्जेल पर्खिनु पर्ला? समय छोटो छ तर गर्न सकिन्छ। 25 गते भनिराख्नु भएको छ। तर केपी शर्मा ओलीको व्यवहार र उहाँको समूहले जे गरिरहेको छ त्यो हेर्दा लाग्छ 25 गते पनि कुनै नयाँ परिवर्तन हुँदैन। प्रचण्ड समूह फेरि चिसै पानीले नुहाउनुहुन्छ र फेरि अर्को एउटा प्रतिवेदन लेख्नुहुन्छ, तपाईँहरू बस्नुहुन्छ। यसो भन्नेहरूको जमात निकै ठुलो छ। सहमत हुनुहुन्छ? अब परिस्थिति त्यस्तो पनि छैन। अब प्रधानमन्त्री फर्स्ट म्यान हो, पार्टी अध्यक्षको हिसाबले पनि, यतापट्टि फेरि राष्ट्रको अभिभावकको हिसाबले पनि उहाँ फर्स्ट म्यान हो। अब उहाँले चाहिँ सच्चिनै नसक्ने गरी चाहिँ नै जानुहुन्छ भन्ने अहिले त्यो परिकल्पना हामी गर्न सक्दैनौँ। किन उहाँको नि योगदान छ नि, यो राष्ट्र निर्माणमा योगदान छ, कम्युनिस्ट पार्टीको एकतामा योगदान गर्नुभएको छ र लामो समय चाहिँ जेल बसेर चाहिँ राष्ट्र र जनताकै र परिवर्तनकै लागि उहाँले चाहिँ जुन त्याग र समर्पण गर्नुभएको छ। अहिले जनताले चाहिँ राष्ट्रको चाहिँ नायक बन्ने जिम्मेवारी उहाँलाई दिएको छ। अब उहाँले त्यो जिम्मेवारी पुरा गर्नतिर लाग्नु हो नि, उहाँ नायक बन्ने हो। अब जिम्मेवारी पुरा गर्नु भएन भने त उहाँ पनि त फेरि बन्ने त खलनायक हो नि। त्यस कारणले गर्दाखेरि त्यो स्थिति चाहिँ हुँदैन भन्ने लाग्छ। यतापट्टि अब पार्टी अध्यक्षको हिसाबले फेरि के अरे दोस्रो अध्यक्ष कमरेड प्रचण्डले पनि छलफल सबै साथीहरूको बिचमा चाहिँ चलाइराख्नु भएको छ, सुझाव लिने काम गरिराख्नु भएको छ र मूलत रूपान्तरण सहितको चाहिँ नि पार्टी एकतालाई चाहिँ जोड दिएर जानुपर्छ भन्ने कुरामा चाहिँ यतापट्टि प्रचण्ड कमरेड लगायतका नेताहरूको टिम र चाहिँ फेरि केपी कमरेड पनि अहिले एकता चाहिँ भङ्ग गरिहाल्नु हुँदैन भन्ने ठाउँ भएको कारणले गर्दाखेरि चाहिँ त्यति चाहिँ नै पर पुग्ने स्थिति नहोला। तपाईँले भने चाहिँ प्रचण्ड अहिले आन्तरिक छलफलमा लाग्नु भएको छ, पार्टीलाई एकीकरण गर्नमै राख्नुपर्छ, पार्टी फुटाउनु हुँदैन भनेर। तर प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट्न लाग्नु भएको छ, सरकार परिवर्तन हुन सक्ने सम्भावनातिर लाग्नु भएको छ। यदि प्रचण्ड समूह फुटेर गयो भने सत्तामा कसरी रहिराख्ने भनेर उहाँले पनि त तयारी गर्नुभएको छ नि त। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? प्रचण्ड समूह चाहिँ फुटेर जाँदैन। पहिलो कुरा यो कुरामा हामी चाहिँ भ्रममा पर्नु हुँदैन, किनभने हामी सबै ठाउँ बहुमतमा छौँ। स्थायी के अरे सचिवालय, स्थायी कमिटी, केन्द्रीय कमिटी, संसदीय दल सबै ठाउँमा चाहिँ बहुमत भएको प्रचण्ड समूह चाहिँ लाई पार्टी फुटाउनु जरुरी छैन। यदि पार्टी फुटाउने हो भने यो पार्टी एकता पनि गर्नुहुन्थेन कमरेड प्रचण्डले। यो पार्टी फुटाउन एकता गरे होइन, पार्टीलाई जुटाउन, राष्ट्रलाई एकताबद्ध गर्न र चाहिँ कम्युनिस्ट आन्दोलनलाई समाजवादी क्रान्तिको दिशातर्फ चाहिँ अगाडि बढाउने र समृद्ध नेपाल निर्माण गर्ने भन्ने हिसाबले चाहिँ त्यो सोचका साथ कमरेड प्रचण्डले चाहिँ पार्टी एकता गरेको। फेरि केपी कमरेडको आनी बानी स्वभाव यो थाहा नपाएर गरे त होइन नि, थाहा पाएरै गरेका कारणले गर्दाखेरि चाहिँ प्रचण्ड कमरेडको चाहिँ नि टिमले पार्टी फुटाउँदैन। एक दोस्रो कुरो चाहिँ अब शेरबहादुर देउवासँग चाहिँ नि प्रधानमन्त्रीले भेट्ने बित्तिकै फेरि अब यो समीकरण चेन्ज भइहाल्छ त भन्ने कुरा पनि होइन, त्यो कन्डिसन पनि छैन।
अब प्रचण्ड के अरे केपी कमरेडले चाहिँ शेरबहादुर देउवासँग चाहिँ भेट्नुभयो, अरू कुरा अरू विषयमा भयो होला छलफल, पार्टीका यिनै आन्तरिक द्वन्द्वको विषय, सरकारको विषय, अरू विषयमा छलफल भयो होला। तर अब त्यो छलफल गर्ने बित्तिकै चाहिँ अब यो स्थिति आइहाल्छ भन्ने कुरा होइन। काङ्ग्रेसले पनि त्यसलाई चाहिँ स्वीकार्दैन, त्यहाँ पनि काङ्ग्रेसमा चाहिँ पार्टी छ, यहाँ पनि फेरि कम्युनिस्ट पार्टी भएको कारणले गर्दाखेरि चाहिँ त्यो स्थिति चाहिँ तत्कालै आउँदैन। त्यो छलफल गरिदिने बित्तिकै फेरि बिग्रिन्छ भन्ने पनि मलाई लाग्दैन। विभिन्न कोणबाट छलफलहरू हुन्छ नि, उहाँ प्रतिपक्षी दलको नेताको रूपमा हुनुहुन्छ, उहाँ चाहिँ राष्ट्रको प्रमुखको रूपमा हुनुहुन्छ, त्यो त स्वाभाविक हो। तर अब पार्टी नै फुटाउँछु र यो गर्छु के अरे अब सरकार हामी मिलेर बनाऊँ भन्ने चाहिँ लाइनबाट चाहिँ त्यहाँसम्म पुगेर उहाँले छलफल गर्नुभयो भन्ने चाहिँ भन्न सकिँदैन। प्रचण्ड फुटेर जानुहुन्न, यो कुरा अन्तिम सत्य हो, ध्रुव सत्य हो, ध्रुव सत्य हो। तर प्रधानमन्त्री अथवा अहिलेका अध्यक्ष केपी शर्मा ओली हालै गठन भएको दर्ता भएको नेकपा एमालेमा जानुहुन्छ भन्न खोज्नु भएको हो? मैले त्यो पनि भन्न खोजे होइन, उहाँ त्यसरी जानुहुन्छ भनेर चाहिँ अहिले भन्न सकिँदैन। अब भन्न चाहिँ के सकिन्छ भने यो 13 गते उहाँले ल्याउने राजनीतिक प्रतिवेदनको स्पिरिट के आउँछ, मूल स्पिरिट चाहिँ के हुन्छ त्यहाँ, र त्यसपछि हुने स्थायी कमिटीको बैठकमा हुने छलफल र त्यसको स्पिरिट के हुन्छ, अनि केन्द्रीय कमिटीको बैठकसम्म जाँदाखेरि चाहिँ हुने छलफल र त्यसले चाहिँ लिने चाहिँ स्पिरिट के हुन्छ, त्यसको आधारमा भन्न सकिन्छ। अहिले त्यसरी भन्न मिल्दैन र सकिन्न पनि। मूलत विवाद दुईजनामै देखियो, प्रचण्ड र केपी शर्मा ओली बीच। उहाँहरूले के गर्नुभयो भने यो सङ्कटबाट मुक्ति हुन्छ र अबको बाटो के हो जस्तो लाग्छ? अब यस्तो छ, उहाँहरू दुईजनाको व्यक्तिगत टक्कर होइन, यो चाहिँ विचारकै लडाइँ हो। कम्युनिस्ट आदर्श, मूल्य, मान्यता, विधि पद्धतिलाई मानेर पार्टीको निर्णयअनुसार काम गर्ने या व्यक्तिगत हिसाबले चल्ने भन्ने बिचको चाहिँ अहिलेको लडाइँ त्यही हो। यो कार्यशैलीमा, विचारमा र व्यवहारमा आएको समस्या हो। अब यसको समाधान मैले अहिले पटक पटक भनिसकेको छु। यो समाधान भनेको पनि सामूहिक छलफल गरेर एकले अर्काका कमजोरीहरू चाहिँ आत्मसात गर्ने र चाहिँ करेक्सन गर्ने। हामी जहाँबाट बाटो बिराएका छौँ, अहिले अध्यक्षको प्रतिवेदनले एउटा बहस सृष्टि गरेको छ। पुराना सम्बन्धहरू र पुराना सहमतिहरू मोटामोटी सबै ब्रेक भएको छन्। अब नयाँ आधारमा चाहिँ जानुपर्ने स्थिति छँदैछ। अब त्यसको लागि चाहिँ मूलतः चाहिँ आफैतिर फर्केर समस्याको समाधान खोज्ने हो। मैले तपाईँतिर तपाईँका समस्याहरू देख्ने, अनि तपाईँले मेरा समस्याहरू देख्ने, तपाईँको सम्भावना केही पनि नदेख्ने, तपाईँले फेरि मेरो सम्भावना केही पनि नदेख्ने भइसकेपछि चाहिँ त्यो इगो बढ्दै बढ्दै जाने र चाहिँ त्यसले फुटतिरै लान्छ। अब गर्ने के हो भने दुईटै अध्यक्षको हिसाबले, फर्स्टम्यानको हिसाबले केपी कमरेड र चाहिँ यतापट्टि के अरे यो जनयुद्धको र सम्पूर्ण राष्ट्रको चाहिँ नै यो अहिलेको चाहिँ नै एजेन्डाको चाहिँ मूल वाहकको हिसाबले चाहिँ फेरि कमरेड प्रचण्डले चाहिँ अब आपस के अरे आफैले चाहिँ समीक्षा गरेर, दुवैजनाले आफैले समीक्षा गरेर अब करेक्सन गरेर अगाडि बढौँ भन्ने ठाउँमा जाँदाखेरि यो समस्याको चाहिँ ठुलो चाहिँ के अरे रूप लिन्छ यो समस्याले भन्ने लाग्दैन, समाधानतिर जान्छ। तपाईँ एउटा इमान्दार, वफादार र सरल नेता हुनुहुन्छ। कम्युनिस्ट नेताहरूलाई हेर्ने हो भने अहिले कता कता बाटो बिराए जस्तो, साथीहरू नै अलिक भड्किए जस्तो कहिलेकाहीँ त्यस्तो महसुस हुँदैन? अब कम्युनिस्ट आदर्शलाई फलो गरेको भए त यो समस्या हुन्थेन। हाम्रो चाहिँ अलिकति जीवनशैली, कार्यशैली, सोच्ने तरिका त बदलिएको छ। त्यो जनताकै नजरमा गिर्ने गरी नै भएको छ भन्ने कुरा त फेरि हामीलाई महसुस भइरहेको पनि छ। तर फेरि अब परिस्थितिको कारणले गर्दाखेरि चाहिँ जुन हाम्रो जीवनशैली, कार्यशैली र चाहिँ सोच्ने तरिकाहरू चाहिँ बदलिएका छन्। अब यसलाई आज हामी रातारात परिवर्तन गर्न पनि सक्दैनौँ। एउटा लामो चाहिँ हाम्रो एउटा आदतको रूपमा, एउटा संस्कारको रूपमा चाहिँ जुन विकास हुँदैछ त्यसलाई हामी चाहिँ तत्कालै रातारात चाहिँ चेन्ज गर्ने स्थितिमा पनि छैनौँ। तर अब नयाँ बहसको आवश्यकता महसुस भएको छ। जनताले हाम्रो जीवनशैलीलाई मन पराएको छ कि छैन, हाम्रो कार्यशैलीलाई मन पराएको छ कि छैन, हाम्रो सोच्ने तरिकालाई मन पराएको छ कि छैन, हाम्रा जीवन व्यवहारमा जुन देखिएका चाहिँ गतिविधिहरू छन् त्यो जनताले मन पराएको छ कि छैन र चाहिँ त्यो कम्युनिस्ट आदर्श अनुरूप छ कि छैन भनेर चाहिँ पार्टीभित्र एउटा डिबेट गर्ने,
त्यहाँ त अनुशासन आयोग छ। अनुशासन आयोगले चाहिँ त्यसलाई चाहिँ अब डिबेटमा ल्याएर चाहिँ हल गर्दै जानुपर्छ, करेक्सन गर्दै जानुपर्छ भनेर चाहिँ आन्तरिक पार्टी निर्देशिका पनि बनाएर जारी गरेका छ नि। अब यो त पार्टीभित्रको दोइलाइन सङ्घर्षको चाहिँ कारणले गर्दाखेरि ती सबै निर्णयहरू चाहिँ थाती रहेर बसिराखेका छन्, त्यो चाहिँ दराजमा थन्केर बसिराखेका छन्। अब बिस्तारै यसलाई चेन्ज गर्दै जानुपर्छ, हामी सबैलाई लागिराखेको छ। हामीले अब चाहिँ कम्युनिस्ट आदर्श मूल्य मान्यतालाई चाहिँ अगाडि बढाउने बित्तिकै फेरि समस्याहरू चाहिँ पार्टीभित्रका अन्तरसङ्घर्षका कुराहरू पनि हल हुन्छन्। हाम्रा चाहिँ के अरे जनअपेक्षा अनुसार काम पनि हुन्छ अनि के अरे जनताले पनि चाहिँ राजनीतिक पार्टीका नेता कार्यकर्तालाई चाहिँ विश्वास गर्ने एउटा वातावरण बन्छ। त्यो बिस्तारै हुन्छ। अब डिबेटतिर जानुपर्छ। तपाईँले पढ्नु भयो कि पढ्नु भएन? विश्वेश्वर प्रसाद कोइरालाले एक ठाउँ भनेका छन्, प्रजातन्त्र स्थापनापछि पार्टीभित्र सुकिला मुकिलाहरूको हावी हुन्छ, त्यतिखेर वास्तविक कार्यकर्ताले फेरि सङ्घर्ष गर्नुपर्छ। यो सिद्धान्त नेकपा विश्वेश्वर प्रसादको चाहिँ आत्मवृत्तान्तमा त्यो कुरा छ, मैले पढाएको छु, हेरेको छु। यो कुरा त तपाईँको पार्टीमा पनि लागू भयो नि त। त्यो सबैमा हुँदो रहेछ। वर्ग सङ्घर्षको पेचिलो स्थितिमा हामी सबै दुःख कष्ट चाहिँ पचाउन तयार थियौँ, मर्न पनि तयार भएको हो नि त। मार्न मर्न सबै तयार भएर चाहिँ हामी नेता कार्यकर्ता सबैको चाहिँ ओछ्यान एउटै जस्तो हुन्थ्यो, मेस एउटै जस्तो हुन्थ्यो, युनिफर्म एउटै जस्तो हुन्थ्यो। अब नेताले खाँदा कार्यकर्ताले नि खान्थ्यो, कार्यकर्ताले खाँदा नेताले नि खान्थ्यो। विशेष गरेर नेताले कार्यकर्ताको ध्यान दिएर चाहिँ गर्थ्यो। त्यसले असाध्यै चाहिँ भावनात्मक हिसाबले चाहिँ नेताको आदेश एउटै आदेशको के अरे आदेशमा पनि चाहिँ मर्न मार्न तयार हुन्थ्यो नि त हाम्रो चाहिँ नि कार्यकर्ता। हामी त त्यो संस्कार त्यो संस्कृति त्यो चाहिँ नि स्थितिबाट गुज्रिएर आएको हो। अब अहिले आउँदाखेरि चाहिँ वर्ग बदलियो क्या हाम्रो सबैको चाहिँ नि वर्ग बदलियो। अब यता आइसकेपछि हामीले चाहिँ नि अब यो के अरे समाजमा जे खालका चाहिँ विकृति विसङ्गति छन् त्यसलाई चेन्ज गर्नुपर्ने, त्यसैले चेन्ज गर्ने जस्तो। एक अर्को कुरा चाहिँ विश्वेश्वर प्रसाद कोइरालाले भने जस्तै चाहिँ पार्टीभित्र चाहिँ अब यो समाजको चाहिँ स्ट्रक्चर जे छ त्यही खालका प्रवृत्तिहरू पनि चाहिँ पार्टीभित्र प्रतिनिधित्व हुन्छ। प्रतिनिधित्व हुने भइसकेपछि चाहिँ अब अलिकति वर्ग सङ्घर्षको बेला अलि के अरे दुःख गर्ने श्रमिक मजदुर किसानले लड्ने जस्तो फेरि वर्ग सङ्घर्षबाट चाहिँ सत्ता प्राप्त गरिसकेपछि त्यो सत्ता सञ्चालन गर्ने बेलामा चाहिँ त्यसको चाहिँ सुख भोग गर्ने चाहिँ एउटा वर्ग आउने जस्तो त्यो त स्वाभाविक हुँदो रहेछ। त्यो बिपीले देखाए पनि हो। हाम्रो भित्र पनि 46 सालको चाहिँ परिवर्तनपछि कङ्ग्रेसमा त्यो कुरो देखियो होइन। त्यसपछि 62-63 को चाहिँ जनआन्दोलनपछि चाहिँ हामी माओवादी भन्नेमा पनि त्यो चाहिँ नै देखियो होइन। त्यो हुने रहेछ। अब त्यसलाई हामीले चाहिँ क्रमशः चाहिँ मैले अघि भने जस्तै क्रमशः यसलाई बदल्नको लागि अब हामीले एउटा वैचारिक सङ्घर्षको चाहिँ नि आवश्यकता छ र सांस्कृतिक रूपान्तरको निम्ति सांस्कृतिक सङ्घर्षको पनि आवश्यकता छ। त्यो लानुपर्छ हामीले। यो तपाईँले यसो भनिराख्दा तपाईँले महान मान्नुभएका नेता प्रचण्डको पलङदेखि नै सुरु भयो। यो बिग्रिन चाहिँ नेताबाट बिग्रियो कि कार्यकर्ताबाट बिग्रियो? यो सुखशैल र सुकिला मुकिलाहरूको हावी हुने। अब पलङको कुरा त त्यो ठुलो कुरा होइन। त्यहाँ चाहिँ नि अब उहाँले मगाएको पनि होइन। अब त्यो कर्मचारीले म्यानेज गर्दाखेरि ल्याइदियो। सबै चाहिँ नि फर्निचर ल्याएको चाहिँ नि एउटै बिल बनाउँदाखेरि चाहिँ अनि 1.5 लाखको पलङ भन्नु चाहिँ अलि सर्वहारा वर्गको नेता 1.5 लाखको पलङमा सुत्ने भन्ने हिसाबले अलिकति मतलब डिमोरलाइज गर्ने हिसाबले चाहिँ अलिकति भ्रम पार्ने हिसाबले चाहिँ ल्याइएको कुरा हो होइन। अब मूलत फेरि रूपान्तरणको कुरा चाहिँ त्यो तलबाट सम्भव छैन, त्यो चाहिँ माथिबाटै सम्भव छ। हरेक कुरा चाहिँ हरेक कुराको केन्द्र माथि नै हुन्छ। माथिबाट सुरु गर्ने बित्तिकै त्यो तलसम्म आइहाल्छ। नेताले मुहान सङ्लो भयो भने तल सङ्लो हुन्छ भने जस्तै हो। त्यो माथिबाटै हुनुपर्छ। तर त्यस्तो देखिएन निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा, संसदीय निर्वाचनमा। त्यसको भुक्तभोगी तपाईँ पनि हुनुहुन्छ। आज पार्टीमा पैसा र मसल हुनेहरूको हाबी छ र पद पाउँदा पनि उनीहरूले नै पाउँछन्। यो अवस्था कहिलेसम्म रहन्छ? तपाईँ जस्ता इमान्दार नेता कार्यकर्ताले कहिलेसम्म मेरो पालो आउला भनेर त्यो अवस्था आउँछ। अहिले पार्टीभित्र मलाई पनि लाग्ने कुरा के हो भने पार्टीभित्र चाहिँ कमिटीहरू सबै ठाउँमा चाहिँ छलफल हुँदाखेरि चाहिँ के भन्छन् भने विचार राम्रो भएको, सादगी खालको, एउटा ऐतिहासिक हिसाब चाहिँ योगदान गरेको मानिसहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने र
पैसा नहुनेले राजनीति गर्न सक्दैन भन्ने र अनि त्यो पैसा खर्च गरेपछि लगानी गरेपछि फेरि कमाउने भन्ने चाहिँ नै त्यो खालको चाहिँ सोच बोक्नेहरूको बिचमा एउटा बहस छ। त्यो पङ्क्ति थोरै छ। हुनसक्छ अहिले वस्तुगत परिस्थिति पनि त्यस्तै छ। बिचौलियाहरू हाबी हुने बेला जस्तै किसानले केही पनि नपाउने, उपभोक्ता पनि महँगो मारमा पर्ने, अनि बिचौलियाले चाहिँ पैसा कमाएर मस्ती लिने भने जस्तै चाहिँ एउटा खालको त्यो प्रवृत्तिहरू छ। तर त्यो नै निर्णायक छ भन्ने कुरा होइन। ठुलो त्याग गरेका, एउटा आदर्श बोकेका, एउटा मूल्य मान्यतालाई चाहिँ अगाडि बढाएका मान्छेहरू छन्। अब पार्टीभित्रको अहिलेको बहस पनि त्यही हो। अहिलेको चाहिँ नै कम्युनिस्ट पार्टीभित्रको या कम्युनिस्ट पार्टीभित्रको र सबै पार्टीभित्रको बहस पनि के हो भने अब त्याग, मूल्य मान्यता, आदर्शलाई अगाडि बढाउने या चाकडीबाजहरूको चाहिँ टिम लिएर चाहिँ अगाडि बढ्ने भन्ने बिचकै कन्ट्राडिक्सन क्लास त्यही हो नि त। अब यो बिस्तारै फेरि यसलाई चाहिँ नै हल गरेर जान सकिन्छ, हल हुन्छ, हल गर्नु पनि पर्छ। हामीले हेर्दाखेरि पञ्चायती व्यवस्था प्रजातन्त्र र गणतन्त्रसम्म आउँदा नेताहरू त्यस्तै थिए, मन्त्रीहरूको गाडी त्यसरी नै कुद्थे, अगाडि पछाडि अगुवा पछुवा त्यस्तै हुन्थे। आज गाडीका नम्बर प्लेट फेरिएका छन्, मन्त्रीका अनुहार फेरिएका छन्। अनि तपाईँले त्यो बन्दुक बोकिराख्दाखेरि देख्नुभएको र अहिले सत्ता सञ्चालन भइरहेको अवस्थाको तालमेल खान्छ। केहीमा पनि परिवर्तन देखिँदैन। मालपोत कार्यालयमा हिजो जसरी चलिरहेको थियो आज त्यसरी नै चलिरहेछ। गाउँपालिका नगरपालिकाहरू हिजो जसरी चलिरहेको थियो आज त्यसरी नै चलिरहेछ। तपाईँ जहाँ राष्ट्रिय सभामा बसिराख्नु भएको छ, पञ्चायतको राष्ट्रिय सभा र तपाईँ अहिले चलाइराख्नु भएको राष्ट्रिय सभा सञ्चालनको विधि प्रक्रियामा केही पनि फरक छैन। व्यक्ति फरक छन्। वास्तवमा हामीले चाहेको परिवर्तन यही हो। यस्तो छ, अब राष्ट्रिय सभामा पुरानो परम्परागत ढङ्गको चाहिँ सञ्चालन विधिलाई करेक्सन गरेकै छ। पहिला राजदण्ड लिएर अनि यो गरेर गर्ने खालको पहिला रहेछ त्यस्तो, त्यसलाई त करेक्सन गरेकै छ। तर संविधान नयाँ बनिसकेपछि, देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि हुनुपर्ने ढङ्गको चाहिँ कार्यशैली, जीवनशैली र काम गर्ने तौर तरिकाहरू चाहिँ भएको छैन। त्यो समग्र चेन्ज भन्छ नि। राजनीति परिवर्तन भयो तर सामाजिक परिवर्तन, आर्थिक परिवर्तन, मान्छेको चाहिँ सोच्ने तरिकामा परिवर्तन, काम गर्ने तरिकामा परिवर्तन भएको छैन र त जनता असन्तुष्ट छ। त्यसलाई हामीले चाहिँ परिवर्तन गर्न नसकेर त यो पार्टीभित्र पनि समाजमा पनि सबैतिर एउटा खालको चाहिँ जुन डिबेट छ। अब काम गर्दाखेरि के हो, कि भन्छुनको आधारमा हुन्छ, कि चिन्जानको आधारमा हुन्छ, कि चाहिँ पैसा दिएर हुन्छ, अनि विधि र सिस्टमले हुने काम चाहिँ थोरै हुन्छ। कि त्यो विधि र सिस्टमले चाहिँ हुने कामलाई चाहिँ हामीले प्रभावकारी ढङ्गले चाहिँ लान सक्यो भनेदेखि त सबै ठाउँ चाहिँ नै के अरे सर्भिस डेलिभरीलाई व्यवस्थित गरिदियो भने त जनता सन्तुष्ट भइहाल्छ नि। त्यो छैन, त्यो भइसकेको छैन। अब त्यसलाई चाहिँ नै अब के अरे प्रभावकारी ढङ्गले चाहिँ कार्यान्वयनको निम्ति वातावरण बनाउनुपर्छ। त्यो गर्ने फेरि तपाईँ हामीले नै हो। अन्त्यमा मैले सोध्न छुटाएको र तपाईँलाई भन्न मन लागेको केही कुरा छ भने राखिदिनुहोस्। अहिले अब पहिलो कुरा त म यो कार्यक्रममा हाम्रो तर्फबाट चाहिँ विचारहरू राख्ने मौका दिनुभयो जनसमुदायहरूको बिचमा, साथीहरूको बिचमा। त्यसको लागि म कार्यक्रम प्रस्तुता लीला घिमिरेजीलाई धन्यवाद दिन चाहन्छु पहिलो कुरा। दोस्रो कुरा चाहिँ अब देशको परिस्थिति चाहिँ अत्यन्तै जटिल अवस्थामा छ। पार्टीभित्र चाहिँ स्वस्थ वैचारिक सङ्घर्ष चलाएर चाहिँ पार्टीलाई रूपान्तरण गरेर एकताबद्ध गर्नुको विकल्प छैन। अब यो दिशातिर पार्टीलाई लानको लागि र चाहिँ देश निर्माणको अभियानलाई चाहिँ सफल गराउनको निम्ति हामी सबै तहका नेता कार्यकर्ता शुभचिन्तकहरूले चाहिँ एकताको लागि भूमिका खेल्नुपर्छ भन्ने अपिल पनि म गर्न चाहन्छु र मेरो भनाइ यतिमै राख्न चाहन्छु। धन्यवाद। कार्यक्रममा अमूल्य समय दिनुभएकोमा धन्यवाद सहित आजको कार्यक्रम यही अन्त्य गर्छु। मकालु टेलिभिजन हेर्दै गर्नुहोला। हस्त, नमस्कार। मूल मुद्दामाथिको राजनीतिक बहस, चर्चाको चुरो खोज्ने प्रयास, भ्रष्टाचार बेतिथीमाथिको हाम्रो प्रहार।
हामी बोल्नेछौँ जनताको आवाज। न्याय र सत्यको पक्षमा जारी रहनेछ हाम्रो यात्रा। क्रसरोड, सीमारहित बहस।